plastic cannot be stored in soil because it decreases soil fertility, and if it is burnt, it is mixed with the atmosphere where we are breathing in. Plastic pollution is making our environment so ruined. We are ruining our environment because we are throwing plastic all over. We should be responsible. How many of we use cotton bags instead of plastic bags? How many of we use cotton bags instead of plastic bags? Please make some noise. And how many of we think of refusing plastic? We are all to use cotton bags instead of plastic bags, but also we are not. How irresponsible we are! Don't we think? So please make some noise. घर आँगन सफा राखौँ, घर आँगन सफा राखौँ, प्लास्टिक रहित सबैले। घर आँगन सफा राखौँ, प्लास्टिक रहित सबैले। विश्व वातावरण दिवस मनाऊ हामी सबै भव्यले। विश्व वातावरण दिवस मनाऊ हामी सबै भव्यले। नमस्कार, आदरणीय यस सभाका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा अतिथिज्यूहरू तथा विभिन्न स्कुलबाट पाल्नुभएका मेरा शिक्षक शिक्षिका तथा मेरा मित्रहरू, हजुरहरूको सामु आफ्नो मनमा लागेका केही तर्कहरू राख्न यहाँ उपस्थित भएकी छु। वास्तवमा नै हो, प्लास्टिक भनेको मानिसले आफ्नो सभ्यताको लागि बनाइएको कुरा हो। प्लास्टिक न छुइन्छ न केही हुन्छ, तर त्यो बाल्दाखेरि हामीलाई कति असर गर्छ हामीले कहिले सोचेका छौँ? अवश्य छैनौँ। हामीले सोचेका भए त हामीले त्यो प्लास्टिक प्रयोग नै गर्दैनथ्यौँ, होइन र? त्यति मात्र नभएर प्लास्टिक कति टाइमसम्म टिक्छ भन्ने कुरा नि हामीले सोचेका छैनौँ। किनकि दोस्रो विश्व युद्ध हुँदाखेरि जापानबाट अमेरिकासम्म गएको प्लास्टिकको बोतल हामीले 2005 सालमा भेटेका थियौँ। भनेपछि त्यो कहिलेसम्म टिक्छ एकचोटि सोची हेर्नु सबैजनाले। त्यति मात्र नभएर अहिले हामीले पालेको बोतलको कागजले हामीलाई मात्र नभएर हामीभन्दा पछाडिको पुस्तालाई समेत हानि गर्छ र असर पार्छ। त्यसैले म सबैजनालाई के अनुरोध गर्छु भने सकेसम्म प्लास्टिकको बोतल र जार पनि युज नगरौँ। हामीहरू सबैजनाले अलङ्कार शिक्षा पाएका रहेछौँ। त्यसैले हामीलाई थाहा छैन कि जार पनि प्लास्टिकको हो, त्यसैले त्यसमा हालेको पानी पिउनु हुँदैन। हाम्रा योभन्दा अगाडिका पुस्ताले भाँडामा राखेको पानी खाएर ठिक्यो भने के हामीले त्यो जार नै प्रयोग गर्नु पर्यो? अवश्य पर्दैन थियो। तैपनि किन प्रयोग गर्यो भन्ने म हजुरहरूमाथि प्रश्न उठाउन चाहन्छु। त्यसैले अरू म केही भन्न चाहन्न कि आज विश्व वातावरण दिवसको दिन मात्र विश्व सफा गर्ने होइन कि अरू दिन पनि सफा गर्नुपर्छ। त्यसैले वृक्षारोपण कार्यक्रम चाहिँ आज राम्रो र सफा बनाऊ वातावरणलाई। महोदय, आउनुहोस् पृथ्वी हरियो बनाऊ, आउनुहोस् हाम्रो चाहना, इच्छा, आकाङ्क्षा र सपना हरियो बनाऊ। किनकि पृथ्वीको वास्तविक रङ पनि हरियो नै हो। भन्दै मेरो भनाइहरू यहाँ टिङ्गाउँछु। हस्त, धन्यवाद। जय नेपाल। नमस्कार यहाँ सम्पूर्णहरूलाई। म मिङ्मा शेर्पा लिटलबर्ड स्कुलबाट यहाँ केही कुराहरू भन्न चाहन्छु वातावरणको लागि। हामी बस्ने वरपरको सबै चिजहरू वस्तुहरू नै वातावरण हो, जसले हावा, पानी आदि गर्नेहरूले ढाकेको हुन्छ। यी वस्तुहरूको अवस्था बिगार्नु नै वातावरणको प्रदूषित हुनु हो। प्रदूषित बनाउने नै मानिसहरू हो, जसले प्रदूषित भएको चिजहरूले नै मानिसलाई असर गरिरहेको छ। प्रतिनिधित्व गर्दै यहाँहरूमा उभिएर केही कुरा गर्न पाउँदा आफूलाई भाग्यशाली ठानेकी छु। मानिस असन्तोषी प्राणी हो। केही नयाँ गरौँ, केही नयाँ बनाऊ र सजिलो बनाऊ भन्ने बानीले उसले धेरै कुरा बनायो। तर ती बनेका कुराहरूमध्ये केहीले मानिसको जीवनमा सहज ल्यायो, तर केहीले नकारात्मक असर देखाए, जसकारण अब मानिस भाग्न नै सक्छ र लुक्न सक्छ। त्यस्ता समस्याहरूलाई जरेदेखि उखालेर अब निर्मूल पार्नु बाहेक मान्छेसँग अरू केही उपाय नै छैन। हो, त्यस्तै समस्या मध्ये एक हो प्रदूषण र यसको
यसको असर भित्रै रहेर म सके पुनः प्रयोग गरौँ नसके बहिष्कार गरौँ प्लास्टिक प्रदूषण निर्मूल पारौँ भन्ने शीर्षकमा आफ्ना तर्कहरू प्रस्तुत गर्न हजुरहरूको अनुमति चाहन्छु। आजको संसारलाई प्लास्टिकले छोपेको छ भन्न सकिन्छ। एक अध्ययनले देखाए अनुसार एक वर्षमा पृथ्वीलाई 4.5 टनको बेना पुग्ने प्लास्टिक प्रयोग हुन्छ। हामीले प्लास्टिकको पटक पटक प्रयोग गर्न सक्छौँ। हामी सबैलाई थाहा छ तर हामी कसैले गर्दैनौँ। Sang from grade 10, proudly representing the Holy Angels Public School. Today in this program, I would like to put my views on big plastics. If you can't reuse it, refuse it. Every day we produce million tons of the plastics and dump them up everywhere recklessly. Around 500 billions of the plastic bags are produced by us every year by using the 17 billions of the barrels of the oil. And 13 millions of these plastics get leaked into the oceans. And trillions of the microplastics are found in the land, air, and in the ocean too. Plastic has become the major threat, not only to the animals, but also to the existence of the life on the earth. Then, bisphenol A, which is the chemical which is used in the plastic, is found in the veins, is running in your veins of every living being, which increases the chance of the prostate cancer and also the hormonal imbalance. It takes about 1,000 years to decay the plastic, and it produces toxic gases on burning. This causes the adverse effect on the environment, and just for example, global warming and ozone layer depletion. But still, people are happy to use plastic, yeah? People are happy to use plastic. They are using plastic at home, at school. I think they are carrying plastic now also. And this is the global, we should put a global effort for this problem. We should tackle this problem. The first thing that we can do is, we should use the plastics in the limit way. For example, consumers need to refuse the single use of the plastics. They should reuse the plastics as many times as possible as they can. It is the duty of the government to stem the rising trend of the plastic pollution and should ban the unnecessary production of the plastics and their uses. We know it's not going to be an easy journey for us for beating this plastic pollution, but still we know every problem has its solution. If we can put a man on the moon and send rovers to Mars, then why we cannot solve this crisis of plastic pollution? Yes, of course we can. Don't we? We can. Can't we? And the man is, for example, when I was walking on the way, I just found plastics and plastics during holy time. This was the major problem of the world and our country too, and its local places. We can put continuous effort, change the attitudes, comprehensive planning action. We can make a plastic-free world where we and our future generation is going to live a happy and the healthy life. By saying this much, I would like to conclude my speech here. Thank you guys. Beat plastic pollution. If you can't reuse it, refuse it. Good morning everyone, honorable chief guest, respected chairperson and all of my dear friends. First of all, I'd like to express my warm gratitude toward the host for providing me this golden opportunity to present my perception on today's slogan, beat plastic pollution. If you can't reuse it, refuse it. It's me, Shreya Sapkota from Venice Public School. Today is 5th June and people around the world are joining their campaign, taking oaths to have faith toward the society, and so do we. Plastics are used widely because they are easy, cheap and so on. But unfortunately, this very useful thing is creating an epidemic. Though we know it is non-biodegradable waste and has got recycling property, we simply throw it around. Do we know that we need fossil fuel to manufacture it? It is increasing energy crisis, but we simply don't care about it. But it's high time that we need to show our expression toward it and take action. Plastic pollution is when plastic is thrown anywhere and they start creating negativity toward the environment. Many people are dying today because they are injecting plastics. To refuse, we got an alternative to plastic bags, like we can use paper bag, wax bag
Plastic bags should be demands from this world because it is creating so many pollutions at all. It is spread pollutions if dumped in soil. It pollutes air. It pollutes water if thrown in water. It should be eradicated. We must change your way and your attitude towards the environment. Coming up here today, I have no hidden agenda. I'm fighting for my future. And losing my future is not like losing an election at some point on the stock market at all. I'm here to speak for all the generations to come. I'm here to speak for the countless animals that are dying over this planet because they have nowhere left to go. I'm afraid to go out on the sun now because of the holes in our ozone. I'm afraid to breathe the air because I don't know what chemicals are in it. Yes, the technology era has risen, and with it, we cannot forget that we have caused great challenges and insecurities to the whole ecosystem. The invention of technology. Let's take an example of plastic, which is made up of polymer chemical, which can neither be incinerated nor be decomposed. But we keep on using. भनिदिनुस् म युज गर्दिनँ भन्नुहोस् त्यसरी भनिरहँदाखेरि प्लास्टिक उत्पादन सङ्घ हामी यहाँ सरकार पनि स्थानीय सरकार पनि छौँ हामी यहाँ सङ्घको सरकार पनि यही नै छौँ यसरी भनिरहँदाखेरि प्लास्टिक उत्पादकहरूले रिसाइकल गरिरहनु सक्दैन उनले फिर्ता लिन सक्दैन भने उनले रोक भनेको हो यदि पुनः प्रयोग गर्न सक्दैन भने त्यो रोक भनेको हो र यदि उनीहरूले रोक्दैन भने हामी आम नागरिक भएर हामी तिम्रो प्लास्टिक प्रयोग गर्दैनौँ म सिंगल युज प्लास्टिक एकचोटि प्रयोग गर्ने प्लास्टिकको झोला किन नहोस् यो खादा जुन लगाइरहेका छौँ त्यो प्लास्टिक बनेको छन् अघि मन्त्रीजीले भन्नुभयो यो हजारौँ वर्ष टुक्रिने क्रम मात्रै पनि लाग्छ बाल्यो भने फ्युरान ग्यास डाइअक्सिन जस्ता ग्यास जसले श्वास प्रश्वासको रोगदेखि लिएर हाम्रो क्यान्सर जस्ता रोग समेत प्रदूषण हुन्छन् जमिनमा रहँदाखेरि उर्वरा शक्ति यसले घटाइरहेको छ भने यस्तो चिजलाई यो फ्युरान यो फोसिल फ्युल पनि भएको पेट्रोलियम पदार्थबाट बनेको प्लास्टिकलाई हामी नो भनौँ यो हाम्रो भविष्यको लागि हाम्रो फ्युचर जेनेरेसनको लागि चाहिरहने चिजलाई प्लास्टिकलाई नो भनिरहँदाखेरि हामीले आज प्लास्टिकको विषयलाई विश्वले प्लास्टिकलाई हामीले फोकस गरिरहेका छन् हामी नेपालीहरू पनि विश्व समाजको एउटा ग्लोबल भिलेजको रूपमा हामी नेपालीहरू पनि विश्वमाझ हिँड्ने भएको हुनाले हामीले प्लास्टिक प्रोडक्सन गर्ने प्लास्टिक कम्पनीहरूलाई अब भन्नु पर्यो प्लास्टिक चाउचाउको उत्पादन गर्ने कर्ताले चाउचाउको खोल फिर्ता लिने ल्याउनु पर्यो जसले गर्दाखेरि जस्तै हामीले 10वटा प्लास्टिक चाउचाउको खोल दियो भने फिर्ता ल्याउने गर्न सक्यो भने त्यो बाटोमा आउँदैन थियो होला तपाईको प्लास्टिकको झोला जसले चाहिँ हामी पोलिथिन ब्यागहरू छौँ हामी त्यो पोलिथिन ब्यागहरूले डिग्रेडेबल त्यो रियुज गर्न सक्दैन भने तिनीहरूले बन्द गर्नुपर्छ होइन भने हामी आम नागरिकले त्यसलाई युज गर्दैन भन्ने सोच यही नै आज यो विश्व सन्दर्भमा छौँ हामी विश्व सँगसँगै आज हिँडिरहेका छौँ विश्वको मूल्य मान्यतालाई बोकिरहेका छौँ म माननीय मन्त्रीज्यूलाई आज हाम्रो जुन प्रतियोगिता छ वातावरण सम्बन्धी उहाँले वातावरण विषयमा लिएर प्रस्तुति गर्नुभयो सबैजना उत्कृष्ट हुनुहुन्थ्यो झन् 16जना विद्यार्थीहरू हामीसँग हुनुहुन्थ्यो 16जना पनि हामीलाई गाह्रो साह्रो भइरहेको छ हाम्रो मार्किङ गर्ने सिस्टममा पनि कसैको उहाँको बढी कसैको हाम्रो कसैको तर हाम्रो पहिलो दोस्रो तेस्रो चौथो हामीले साह्रै गाह्रो गरी हामीले यहाँ निर्णयमा पुगेका छौँ यो यति भनिरहँदाखेरि म 5औं नम्बरबाट जान चाहन्छु 5औं नम्बर छ हाम्रो भेनस माविका श्रेया सापकोटाज्यू माननीय मन्त्रीज्यूलाई पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्छौँ र हाम्रो स्पिच दिने श्रेया सापकोटाजीलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु उहाँले मनोकामना स्कुलका उहाँलाई तालीले स्वागत गर्छौँ प्रवीणा पौडेलज्यू 4औं स्थानमा हुनुभएको छ प्रवीणा पौडेलज्यू मनोकामना माध्यमिक स्कुल विद्यालयका त्यस्तै हाम्रा यमिनी तामाङज्यू हुनुहुन्छ उहाँ तेस्रो हुनुभएको छन् सरस्वती स्कुल माविका उहाँले इको सिस्टमलाई फोकस गर्नु भएको छन् इको सिस्टम भनेको विकोपना हो विकोपनाले हाम्रो जिन्दगी हो हामी मानव मात्रै होइन कि जल स्थल सबैको जुन छ उहाँ तेस्रो हुनुभएको छ दोस्रो पढ्न गइरहेको छु म प्लास्टिक बिना जीवन रहन सक्छ
कि सक्दैन जीवन प्लास्टिक बिना रहन सक्छ कि सक्दैन उहाँले बोल्नु भएको छन् यो एउटा चिज प्लास्टिक पहिले प्लास्टिक नहुँदाखेरि पनि हामी बाँचेका थियौँ भने प्लास्टिक भएन हाम्रो जीवन रहँदैन यही भन्ने जुन यो शब्दले उहाँले हाम्रो मन खिच्नु भएको थियो उहाँ हुनुहुन्छ रन्जु सुवेदी दोस्रो स्थानमा वेब्सको यसमा क्यास नगद पुरस्कार पनि छ नगद माननीय मन्त्रीजीको हातबाट पुरस्कार ग्रहण गर्नु हुनको लागि रज्जु सुवेदीज्यूलाई वेब्स स्कुलका रज्जु सुवेदी बहिनीलाई म अनुरोध गर्दछु रज्जु सुवेदी दोस्रो हुनुभएको छ अब पहिलो पालो आएको छ पहिलो हुनेको अलिकति पहिलो हुन गइरहेको हाम्रा एकजना विद्यार्थी हुनुहुन्छ उहाँले बोल्नुभएको कुरालाई म अलिअलि दोहोऱ्याउन चाहन्छु उहाँले हामी समुद्र छैन हामीसँग तर समुद्रको कुरा गरेर आउँछौँ समुद्रमा विश्वलाई समस्या परिरहेको छन् समुद्र हेऱ्यो भने त्यहाँ प्लास्टिकका बोतलका प्लास्टिक झोलाका थुप्रै सामानहरू पौडी खेल्न पनि डरलाग्दो भइसकेको छ